माननीय उर्मिला विश्वकर्मा, समय 7 मिनट। सभा महोदय, हामी आज दोस्रो कार्यकालको 21 औं बैठकमा छौं, 25 औं बैठकमा छौं र आज 25 औं बैठकको बाट हामी सायद यो दुर्भाग्य भन्ने या सौभाग्य भन्ने सायद दोस्रो कार्यकाल र आजसम्म आउँदा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सायद प्रतिपक्षको भूमिकामा छ र नेपाली राजनीति हामी सबैले बुझेका छौँ र बुझ्दै आएका छौँ यो हुने नै गर्छ र विशेष गरी अब बन्ने सरकार माननीय मुख्यमन्त्रीको टिमलाई अब बन्ने सरकारलाई विशेष शुभकामना दिन चाहन्छु र ढिला नगरिकन अविलम्बन सरकार गठन होस् भन्ने शुभकामना दिन चाहन्छु र सर्वप्रथम देशभरि मनसुन परिवर्तन भएको छ। परिवर्तनका बावजुद डोल्पामा पनि अछुतो छैन। माथि भोट क्षेत्रबाट तल औलसम्म निकै खरे खोला बौलाएर एकदमै पानी बाढी पहिरो र एकदम माटो बगेर लेदो आएर घरहरू एकदमै भरिएका छन्, भरिपूर्ण छन् र त्यसै माथि पनि त्रिपुरा सुन्दरी नगरपालिकाको 3 नम्बर वडा मेरो आफ्नै गाउँमा अस्ति 13 गते राति मात्रै वर्षाले गर्दा 4 वटा घरहरू निकै पुरिएको अवस्था छ र त्यसैमा मणिराम कामी, सुरेश कामी, खेमराज कामी र सौरभ विक यो 4 जनाको घर निकै अप्ठ्यारो अवस्थामा छ र त्रिपुरा सुन्दरी नगरपालिकाको नगर मेयर ज्यूको टिम र जिल्ला प्रशासन कार्यालयबाट श्री साहबको टिम गएर 14 गते उद्धार कार्य गर्नुभएको छ र त्यहाँ न्यूनतम राहत पनि केही वितरण गरिएको छ। मैले माननीय सभामुख मार्फत कर्णाली प्रदेश सरकारलाई त्यो बस्तीमा र राज्यको एकदमै अन्धस्पर्णमा रहेको बस्ती र राज्यको तल्लो वर्गको रूपमा चिनिएको त्यो दलित बस्तीमा यथाशीघ्र आवास निर्माणसहित अब राहतको पनि पूर्ण व्यवस्था गर्न अनुरोध गर्न चाहन्छु र यसै गरी आज मात्रै हाम्रो यो कर्णाली प्रदेशको डोल्पा जिल्लामा सिजनली हिसाबले हेर्ने हो भने यार्चा गुम्बा संकलन जेठ 10 गतेबाट असार अन्तिमसम्म त्यहाँ संकलन गर्न देश बाहिरबाट, देशभित्रबाट, जिल्ला बाहिरबाट, जिल्ला भित्रबाट संकलन कार्य हुन्छ। विभिन्न लेखहरूमा गएर सायद तल झरिसक्नु भएको छ। झरिसकेर यार्चा संकलन गर्ने क्रममा यति बेला हाम्रो चाइना नाका खुलेको छ। आजदेखि भोलिदेखि मान्छेहरू हिँड्दैछ 15 दिनको लागि माथि चाइना र नेपालको त्यो मरिम भन्ने ठाउँमा त्यहाँ 15 दिने मेला, बजार मेला, झनै 2000 भन्दा बढीले सिपाही लिएर भोलि त्यहाँ जाँदै हुनुहुन्छ। जाने क्रममा व्यापारीको सुरक्षाको लागि सुरक्षाकर्मी खटाइएको थियो, त्यो खटाउँदै जाँदा एकजना सहायक प्रहरी निरीक्षक हाई लागेर एकदमै हाई अल्टिट्युडको कारण उहाँ बिरामी पर्नुभयो। आज मात्रै हेलिकप्टर गएर उहाँलाई उद्धार गरिएको छ। यो कर्णाली प्रदेशभन्दा पनि यो 5 नम्बर प्रदेशको कोलपुर शिक्षण अस्पतालमा उपचार भइरहेको भन्ने कुरा सुन्नमा आएको छ। मैले यो सम्मानित हलमा जानकारी गराउन चाहन्छु। न अर्को कुरा, विशेष गरी पूर्ववक्ता मान्यज्यूले राख्नुभयो त्योभन्दा मेरो फरक छैन र हिजो र आज र भोलि धेरै कुराहरू भोग्दै आएका छौँ, बुझ्दै आएका छौँ, गर्दै आएका छौँ र सर्वप्रथम अलिकति दिनको सङ्केत बिहानीले दिन्छ भने आशय गरेर यति धेरैजनाको बिचमा 40 जना हामी थियौँ हिजो पनि आज पनि भोलि पनि हुने नै यही हो निर्वाचन क्षेत्रको हिसाबले हेर्ने हो भने। माननीय मुख्यमन्त्रीज्यूले कर्णालीका 10 जिल्ला वार्षिक समीक्षा गर्नुभयो, यो सकारात्मक कुरा हो। एकैचोटि धेरैजना मान्छेहरूलाई ट्विट गर्दा, जानकारी गराउँदा छोटो समयमा त्यो धेरै सकारात्मक पक्ष हो। त्यसै माथि पनि निर्वाचन क्षेत्रका जिल्लाका जिल्ला वाइज हिसाबले मान्य सांसदहरूलाई बोलाएर त्यहाँको भौतिक प्रगतिदेखि लिएर केही कुरा सुन्न पाएको भए अझै राम्रो हुने भन्ने थियो। योभन्दा अगाडि त राख्ने नै भन्ने खालको कुरा जानकारीमा थियो, पछिल्लो चरणमा के कति कारणले त्यो हुन सकेन र आगामी दिनहरूमा पनि सहकार्य र सहमति गर्ने कुराहरूमा प्रमुख प्रतिपक्षको भूमिकामा हुँदा हुँदै पनि हाम्रो मान्य सचेतकज्यूले धेरै कुरा राखिसक्नु भएको छ। कामका लागि पार्टी एउटा साधन हो, साध्य होइन।
त्यसो भएको हुनाले विकास निर्माणको लागि कर्णाली प्रदेशमा विभिन्न खालका यावत समस्याहरू छन्। यो यावत समस्याहरूलाई हल गर्नको लागि प्रतिपक्षको भूमिका पनि सहज रहन्छ, सहयोग हुन्छ भन्ने कुराहरू गरिराख्नु भएको छ। मेरो पनि एकबद्धता छ र कतिपय कुराहरू काम गर्दै जाँदा बिग्रिन सक्छ, तर सचेत ढङ्गले अगाडि बढ्नुहुन्न मैले शुभेच्छा व्यक्त गर्न चाहन्छु। र हिजो जे जति कामहरू भए पास्ट इज पास्ट तिनी बितिसकेका छन् र आगामी दिनहरूलाई धेरै कुराहरू मिलाएर सोच विचार गरेर हतारमा निर्णय गर्ने कुराहरूले पश्चाताप फुर्सदको बेला हुन्छ भनेर जस्तै गरेर धेरै कुराहरू सोच विचार गरेर अगाडि बढ्नुहुनेछ। र अर्को कुरा, धेरै ढिला नगरिकन जनताका न्यूनतम आधारभूत समस्याहरू छन्, एउटा टेबुलबाट अर्को टेबुलमा फाइल डुलाउन पनि सायद 15-16 अफिसहरू, मन्त्रालयहरू, कार्यालयहरू धाउनुपर्छ भन्ने कुरा पनि हामी सर्वविदितै छ। तर अहिले तत्कालीन बाढी पहिरो आउन बित्तिकै निर्णय गरेर अगाडि बढ्ने कुरामा पनि बहुमतको निर्णय गरेर जानुपर्ने कतिपय बाध्यताहरू छन् हाम्रा। त्यसो भएको हुनाले यो मनसुनले च्यालेन्ज गरिरहेको छ, यसलाई समाधान गर्नको लागि र विविध विषयहरूमा छलफल गरेर समस्यालाई हल गर्नको लागि पनि यथाशीघ्र सरकारको गठन गर्नुपर्ने आवश्यक देखिन्छ। यो सोची पनि राख्नु भयो होला। त्यसो भएको हुनाले मैले धेरै कुराहरू गर्नभन्दा पनि यो समितिहरूको कुराहरू गर्दा अलिकति समितिहरूलाई पनि छिटो छरितो बनाउन पाएको भए धेरै राम्रो हुन्थ्यो र अलिकति काम गर्दै जाँदा मान्छे अलिकति व्यवस्थितलाई जस्तो पनि देखिने, यसलाई अलिकति एङ्गेज र व्यवस्थापन गर्नको लागि यिनी समितिहरूलाई तत्तर ठाउँमा को कसले कहाँ कहाँ लिने, जस्तै अब लेखा समितिको कुरा आइरहेछ, अब त प्रतिपक्षको भूमिकाको हिसाबले लेखा समिति सायद नेकपा माओवादी केन्द्रलाई नै जान्छ होला मैले बुझेको, र छिटो छरितो र यथाशीघ्र अगाडि बढाउनु हुन मैले सभामुख मार्फत सम्मानित हलमा कुरा राख्न चाहन्छु। र यो विशेष समयमा आफ्नो विशेष कुरा र जिल्लाको समष्टिगत कुराहरू यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।